सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, संसद भवनलाई कारागार बनाइदिनुहोस्। यसरी नै भट्टाभट अपराधीहरू समातिने हो भने भोलि कुन दिन नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आज जेल चलान भनेर शुभ समाचार सुन्नुपर्ने दिन आउनेछ गरिब जनताले। कथा टोक बहादुर रायमाझीको, कथा भ्रष्टाचारी नेताको, तर व्यथा यो देशका गरिब जनताहरूको। जब जब यो देशमा त्यस्ता कुपुत्रहरू जन्मिन्छन्, जब जब यो देशमा त्यस्ता नालायक छोराहरू जन्मिन्छन्, तब तब यो देशमा सुपुत्रहरूको पनि जन्म हुन्छ। याद गर्नुहोस् नेताहरू, हो यहाँ सुपुत्र पनि जन्मिसकेका छन्। सिस्टम नै करप्सन भएको यो देश देशमा पिउनदेखि हाकिमसम्म, वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म नै भ्रष्टाचारी छन्। अनि कसरी बन्छ देश? मदन मनमोहन र जीवराज आश्रितको सिद्धान्तलाई चुनावी एजेन्डा बनाएर गाउँ गाउँमा भोट माग्न जाने, चुनाव जितिसकेपछि संसद भवनमा एक अर्कालाई गाली गरेरै 5 वर्ष बिताउने, अनि गरिबको पेटमा लात हानेर पाप लाग्ने गरी भ्रष्टाचार गर्ने एमालेहरू हो। कान खोलेर सुन, सक्छौ मदन मनमोहन बनेर देखाऊ। एमाले जन्मिएर हुँदैन। बिपी गणेशमान र कृष्ण प्रसाद भट्टराईको सिद्धान्तलाई चुनावी एजेन्डा बनाउने, चुनाव जितिसकेपछि अरबौं पैसा भ्रष्टाचार गर्ने काङ्ग्रेसहरू हो। सक्छौ बिपी गणेशमान र कृष्ण प्रसाद भट्टराई बनेर देखाऊ। काङ्ग्रेस जन्मेर हुँदैन। पाप त एक दिन लाग्छ, लाग्छ कि आज लाग्छ कि भोलि लाग्छ भने जस्तरी नै आफ्नो सीमित स्वार्थको लागि आफ्नो आमालाई पनि बेच्न पछि नहड्ने यी भ्रष्टाचारी देशद्रोही दले झोले नेताहरूलाई मदन मनमोहन, जीवराज आश्रित, गणेश मान, बिपी र कृष्ण प्रसाद भट्टराईको पाप लागिसकेको छ। गरिब जनताको पाप लागिसकेको छ। नेपाल आमाको पाप लागिसकेको छ।